We're having time here in Canada, Montreal. यो चाहिँ प्लास दाम हो म बेन्दोमबाट मेट्रो चढेर यो प्लास दामसम्म आइपुगेँ। अब चाहिँ यहाँ यो पुरानो चाहिँ सहर हो। पुरानो सहरमा आइपुगिसकेका छौँ हामी। अब केही साथीहरू भेट्ने छौँ। यसरी मेट्रो चाहिँ खासै त्यस्तो गाह्रो मेट्रो छैन यहाँ। मेट्रो साँच्चै भन्नुपर्दाखेरि छ यो चाहिँ मोन्ट्रियल पनि एउटा आइल्यान्ड नै हो। यो र ठुलो आइल्यान्ड हो, त्यस कारणले हामीले देख्न सक्छौँ। अब आज चाहिँ ला फेट नेसनल हो, त्यस कारणले ट्राई गर्दैछु यहाँ। आज धेरै चाहिँ ठाउँमा अब कन्सर्टहरू म्युजिकहरू भइरहन्छ, त्यस कारणले यहाँ क्यानाडा लेखेको क्याप लाएर म पनि हिँडेको छु यहाँ। लेट्स सी हाउ इट इज। धेरैजना मान्छेहरू चाहिँ यहाँ हिँडिरहेका छन्, म फलो गर्दैछु। हुन त मैले केही दिन अगाडि मात्रै पनि घुमिसकेको छु यो पुरानो सहर चाहिँ प्राय। अनि तैपनि अहिले आज यहाँको चाहिँ नेसनल डे चाहिँ विशेष भएको कारणले गर्दाखेरि हामीले देख्न सक्छौँ यहाँ उहाँहरूको चाहिँ एउटा फ्ल्याग छ। त्यस कारणले आज हामी यहाँ घुम्दैछौँ है। लेट्स सी हाउ इट इज। दाम छ यहाँ ठ्याक्कै देख्न सक्छौँ। क्यामेरा छ यहाँ। यहाँ चाहिँ विभिन्न नेसनालिटिज भेट्छौँ हामीले। खासमा चाहिँ एकदमै धेरै नेसनालिटी छ व्यक्तिहरू। र यहाँको फ्रेन्च बोल्ने एक्सन चाहिँ अत्यन्तै फरक छ यो खासमा चाहिँ। तैपनि रमाइलो छ यहाँ म्याक्सिमम् ठाउँहरूमा क्यानाडाको यो फ्रेन्च नेम नै छ। विभिन्न फ्रेन्च व्यक्तिहरूको नामबाट राखेको छ। हामीले देख्न सक्छौँ केही पुरानो चाहिँ बिल्डिङहरू छन् यहाँ। अनि त्यसपछि हामीले त्यसै गरी हामीले अब हेर्न सक्छौँ यहाँ। अब खास चाहिँ यो पुरानो मोन्ट्रियल हो, त्यस कारणले हामीले यहाँ देख्न सक्छौँ। यहाँ देख्न सक्छौँ हामीले यो ठाउँ अत्यन्तै रमाइलो छ। आजको दिनमा मैले Notre-Dame de Basilica de Montreal स्थित रहेको यो Porque ha robado un trozo विभिन्न de mi vida, es un ladrón que me ha robado todo. Oh, no, no.